This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई Hello everyone. मेरो एकजना बुवाको साथी हुनुहुन्थ्यो क्या बेल्जियमको. We used to call him father as well. अनि मलाई एक्ज्याक्टली वर्ल्ड कप कि युरोपियन कप चाहिँ थाहा भएन. उहाँ नेपाल आउनु भएको समयमा हामी घरमा बसेर बेल्जियम भर्सेस नेदरल्यान्ड्स हेर्न बस्यौँ क्या. अनि नेदरल्यान्ड्स एकदम स्ट्रङ टिम. त्यसपछि फादरले के भन्नुभयो भने उहाँ बेल्जियम फादर हैन. उहाँले के भन्नुभयो भने आई डोन्ट केयर इफ माई कन्ट्री विन्स द होल च्याम्पियनसिप. नजिते पनि मलाई फरक पर्दैन. इभन नेक्स्ट गेम पनि नजिते पनि मलाई फरक पर्दैन. नेक्स्ट राउन्ड नपुगे पनि मलाई फरक पर्दैन. तर आजको गेम नेदरल्यान्ड्ससँगको गेम बेल्जियमले हार्न हुँदैन. आई नो बेल्जियम नेदरल्यान्ड्स भन्दा एकदम कमजोर छ, बट आज चाहिँ नेदरल्यान्ड्सलाई हराउनुपर्छ. द्याट इज माई ओन्ली थिङ. द्याट इज अल आई वान्ट इन माई लाइफ, टु नेभर लुज अगेन्स्ट माई बिटर राइभल्स नेदरल्यान्ड्स. द्याट इज अलवेज द फिलिङ when Nepal plays India. For me especially, and I think for all the footballing lovers of Nepal. We never ever want to lose against India. We might not win the championship, but against India, we should never ever lose. Welcome to Chiya Guff. मसँग आज दुईजना मेरा भाइहरू धुरन्धुर विद्वान भनेर म जिस्काउँछु उहाँहरूलाई हैन, जिस्काउँछु. But before introducing them to you guys, I'll make tea for them, all right? Okay guys, here's tea for you. Please. Avash Ghimire is here with me and Abhinav Joshi is here with me. दाइले बनाएको चिया पहिलो चोटी हो हजुर. नमिठो हुन सक्छ, खानुस् न तपाईं. Thank you so much दाइ. तर यो कुन चाहिँ दाइ? अमन दाइले बनाएको चिया नै हो. Okay. Nice. दाइले चिया पनि राम्रो. Almost a decade of knowing you अनि चिया चाहिँ हजुरको हातमा फर्स्ट टाइम खादै छु. Cheers for that. Cheers for that. Chiya Guff ma obviously I introduce you guys. Obviously you guys have been doing commentary for such a long time हैन. अनि हामीसँग चाहिँ मैले आफूले गरेको कमेन्ट्रीको समय तिमीहरूको समयसम्म आइपुग्दाखेरि so many things have changed हैन. बट मलाई के लाग्छ भने इन्डिया नेपालको राइभलरी चाहिँ मैले देख्दा या मेरो फोर फादर्सहरूले देख्दा पनि त्यही थियो. तपाईहरुको समयसम्म आइपुग्दाखेरि पनि एक्ज्याक्टली द सेम होइन र? एक्ज्याक्टली. आई थिंक पछिल्लो समय सोशल मिडियाको जुन बुस्टले गर्दाखेरि जुन त्यो राइभलरीको पक्ष एउटा हुन्छ त्यो चिजलाई अझ बढी एडिसनल भ्यालु दिएको जस्तो लाग्छ. प्रिहिस्टोरिकली अभियसली इन्डियासँगको राइभलरी जहिले पनि एकदमै धेरै हाम्रो बिटर राइभल्स भनेर हामी चिन्छौँ होइन, र हाम्रो धेरै कनेक्सन्सहरू छ उहाँहरूसँग. यो पालि यो अहिलेको टाइममा चाहिँ हामी सोशल मिडियामा पनि देख्छौँ यो सोशल मिडिया जेनेरेसनले पनि त्यो चिजलाई एकदमै बुस्ट गरे जस्तो लाग्छ. आई थिङ्क आवाज वुड से मोर अबाउट दिस. हैन एउटा चाहिँ म के भन्छ इट वाज अलवेज देयर. हामी भन्छौँ नि इन्डिया त छिमेकी रोटीबेटीको नाता हैन, बट all aspect is good and especially the crowd that comes to जुन रंगशाला आउँछ. हिजो चेयर क्ल्यापिङ पनि भइरहेको थियो, हामीले बाइकिङ क्ल्याप पनि गर्न थालेका छौँ होइन. र एउटा राम्रो कुरा भनेको भने त्यो एउटा हामी जुन छाडा अडियन्स थियो नि त्यो देख्न पाएको छैनौँ क्या. विच इज अ रियली गुड थिङ फर नेपाली फुटबल. र जहिले पनि नेपालको गेममा र स्पेसली इन्डियाको गेम ब्याक टु जुमानु राई एन्ड अनिल गुरुङ स्कोर्ड द गोल्स 2-1. त्यो बेला चाहिँ अमन दाइ वाज प्रेस पास लिएर माथि प्रेस बक्समा, म चाहिँ अति भएर टिकट किनेर म प्रसिद्ध र ईशान हामी गोल पोस्ट पछाडि थियौँ कि. सो कस्तो एउटा संयोग भनौँ न त्यो बेलादेखि यहाँसम्म अब स्टिल टुगेदर. र इन्डिया नेपाल भनेपछि चाहिँ कस्तो हुन्छ भने हाम्रो लागि सबभन्दा ठुलो राइभलै इन्डियै हो. उसले हामी सानो भए पनि उसले पनि हामीलाई राइभलै मान्छ भने. आई थिङ्क द रेस्पेक्ट दे गिभ टु अस एन्ड आई बिलिभ इन्डिया उनीहरूको लिगदेखि सबै चिज इन्फ्रास्ट्रक्चरदेखि उनीहरू अगाडि बढिसकेको छ. बट नेपाली आर बोर्न विथ द स्किल्स भन्छु क्या म चाहिँ. वी हेभ द्याट फिजिकलिटी कि त्यो हुन्छ भनेर. सो लेट्स किक अफ विथ यस्टरडे हिजोको गेमकै सुरुवात गरिहालौँ इन्डिया भर्सेस नेपालको. फर्स्टमा आइम गोना शो यु गाइज द फर्स्ट क्लिप. इट सोज द लाइनअप अफ नेपाल एन्ड इन्डिया. लेट अस हेभ द फर्स्ट क्लिप प्लिज.
So we can see that both the teams हामीले चाहिँ 4-4-3 को लाइनअपमा देखेको थियौँ मलाई चाहिँ खुसी लागिरहेको चाहिँ नवयुग श्रेष्ठले ठ्याक्कै फर्स्ट गेम मेबी अब्दुल्ला इज नाउ फाइनली गेटिङ टु नो अल द प्लेयर्स नवयुगलाई सुरुमा देख्नुमा चाहिँ मलाई चाहिँ खुसी लागेको थियो बट दो ही डिड नट ह्याभ द ग्रेटेस्ट अफ द म्याचेस होइन सुरुको लाइनअपमा वर यु सरप्राइज अफ एनी इन्क्लुजन नेपालको टिममा चाहिँ Actually, त्यस्तो धेरै surprise चाहिँ थिएन तर आयुष कलान he was making his first starting debut and everybody was surprised like अब हुन्छ नि he has not played much and he 2 caps for his on his country र I think आयुषलाई त्यो लेभलमा इन्ट्रोडक्सन गर्नु चाहिँ कता कता मान्छेहरू डाउट चाहिँ थियो would he be able to deliver भनेर बट सुरुवाती केही समय अलिकति हडबडाए पनि केही उसको त्यति राम्रो पर्फर्मेन्स नरहे पनि आफ्टर 25 मिनट्समा आएको he started to groom हैन त्यो चीज चाहिँ उसको देखियो अनि धेरै भनौँ न डिफेन्स लाइनमा चाहिँ कसलाई स्टार्ट गर्छ भन्ने एउटा डिलेमा थियो बिकज रोहित चन्द वाज नट देयर सो दिनेश राजवंशी वाज द अभियस चोइस तर त्यति भन्दा भन्दै देयर वाज सो मेनी भनौँ न हाम्रो एजम्पसन्सहरू त्यो टिम के बन्छ कस्तो बन्छ दिस वाज बिकज यो फेरि इन्टरनेसनल फ्रेन्डली हो नि त एक्ज्याक्टली इट्स नट अ प्रपर टुर्नामेन्ट सो कोचले कसैले पनि कोही प्लेयर्स नयाँ ल्याउँछ एक्सपेरिमेन्ट गर्ने समय त यही नै हो इट इज अ चान्स टु मेक मिस्टेक क्या एक्ज्याक्टली होइन र तपाईँले कसरी हेर्नुहुन्छ म एचडीमै हेर्छु हेर्न चाहिँ तर हिजो चाहिँ ग्राउन्डबाटै हेरेको थिएँ आयुष कलान इज प्रपर एक्जाम्पल अफ द कोचेस टेक्निक भन्छु क्या म चाहिँ उहाँले के गर्नु भने आयुष कलान ल अबको 2 वर्षमा ऊ हराउला तर ऊ अझ राम्रो पनि खेल्न सक्छ विच इज हाई प्रोबेबिलिटी होइन किन भन्दाखेरि एउटा मेन्टालिटी नै कस्तो सेट गरिदियो कोचले भने अस्ट्रेलियासँग त डेब्यू गरे हो नि त 5 मिनट खेल्यो तर डेब्यू त अस्ट्रेलियासँग गरे नि उसको अब करियर he always has that certain kind of confidence त्यो हुन्छ के सो हाम्रो कोचको एउटा पक्ष के पनि भने हिज अ साइकोलोजी स्टुडेन्ट एज वेल के सो वेनेभर म कोचसँग हामी कुरा गर्दा एनएसएल को बेला यताउता हामी धेरै कन्भर्सेसन्स हुन्थ्यो होइन उहाँ चाहिँ के भन्नुहुन्छ नि लुक आवास आई विल टेल यु दिस बाट सुरु गर्नुहुन्छ के सो ओके अब चाहिँ के स्टेटमेन्ट आयो जस्तो लाग्छ नि कसैलाई नभन है भन्नुहुन्छ ओके बिट्विन अस कति कुरा भएको छ कि हामी भन्दैनौँ हामी लेख्दैनौँ सोसियल मिडियामा वन्डरफुल थिङ्स के द्याट्स वाइ आई रियली एडमायर हिज वर्क है नट सोसियल मिडिया प्रेजेन्स सो उहाँले मलाई यस्तो कुराहरू भन्नुभएको थियो र मलाई मन परेको कुरा चाहिँ यो अगाडि अल्मुतायरी कोच आउनु अगाडि चाहिँ नेपाली प्लेयरले आफ्नै फोटो हाल्ने आफ्नै उ गर्ने गर्थे अहिले वान टिम वान नेपाल वान ड्रिम एउटा युनिटी हामी भन्ने भावना ल्याइरहेको छ क्या कोचले सो वी कुड सी दैट इन यस्टरडेज म्याच फिल्डमै देखिरहेको थियौँ क्या हामीले द्याट्स अ ग्रेट थिङ टु नो मलाई ग्राम रोबर्ट्सको समयमा स्टेफन कन्स्टेन्टिनको समयमा आई कुड फिल इट त्यो पर्टिकुलर 1999 साफगेमसम्म आफू इन्भल्भ भएको कारणले गर्दाखेरि बस ग्राम रोबर्ट्सकोमा वी ग्रु अप विथ हिज वर्क होइन त्यो देखिन्थ्यो नाउ फाइनली इट्स ब्याक एज वेल सो त्यो खुसीको कुरा हो ओके लेट्स गो स्ट्रेट टु द गेम होइन गेममा सुरुवातमै इन्डिया अभियसली उनीहरू पनि एक्सपेरिमेन्टलाई नै आएका छन् है तर वाट आई कुड सी वाज लाइक एज सुन एज गेम चल्यो नि इन्डिया स्वाट्टै अट्याकमा आइहाल्यो क्या मेबी त्यो समयमा हुन्छ नि खेलाडीको जिउ तातिसकेको हुँदैन मेन्टली पनि प्रिपेयर भइसक्यो रिडिङ कम भइसकेको हुन्छ क्या सुरुवातमा तातेको हुँदैन क्या माइन्ड पनि क्या आई थिङ्क मेबी दे वर ट्राइङ टु युटिलाइज द्याट होइन सो इन्डियाले सुरुमै अट्याक गरेको थियो लेट्स ह्याभ द्याट अट्याक एकचोटि क्लिप हेरौँ Okay, so we could see it in the clip that duite corner kick back to back नै ball अनि but as you said Chand being हाम्रो one of the अहिलेको लागि त बेस्ट प्लेयर नै द लिडर इनसाइड द फिल्ड भनौँ न नै उनको प्रेजेन्स नहुँदाखेरि हैन नेपाली डिफेन्सले तपाईलाई लागिरहेको थियो सुरुवातमा यो चाहिँ अलिकति हामी डिफेन्सिभ उसमा अलिकति पेलाइ खानेवाला छौँ या इन्डियाले सुरुमा त्यसको फाइदा लिन खोज्छ के सोच्नु भएको थियो सुरुमा तपाईले फर्स्टली अब इन द फर्स्ट 5 मिनट्स वी थॉट इज लाइक त्यो एकदमै एक्सेसिभ प्रेसर थियो अनि केही समयको लागि त बल पोजेस नै गरिराख्न सकेको थिएन नेपाली टिमले सो द डाउट वाज जस्तै गौतम श्रेष्ठ हु वाज अल्सो अ न्यू प्लेयर इन द सेटअप he is playing right back. He's not been playing so much for the team. अनि एउटा टिमसँगको कोअर्डिनेसन हुन्छ त्यो टेलिप्याथिक कोअर्डिनेसन जुन सबकन्सियसली टिमसँग बन्छ त्यो बनिसकेको छैन भन्ने हामीलाई लागिरहेको थियो दिनेश राजवंशी र अनन्त तामाङको जुन डिफेन्सिभ पार्टनरसिप छ
इट हेज बिन लाइक एकदमै अप्स एन्ड डाउन्स नै छ कि त्यति धेरै उनीहरू पार्टनर गर्न पाइरहेको छैन पुजन बिङ द ओन्ली पर्सन हुज बिन भनौँ न डिफेन्सिभ मिडमा ऊ खेलिराख्दाखेरि हि वाज इन स्टेबल माइन्ड सेट तर जुन डिफेन्सिभ पार्टनरसिप छ स्पेसली तपाईँको डेड बल सिचुएसन्समा एरियल थ्रेट्समा यु नेभर नो के त्यो 1 सेकेन्डको मिस्टेकले गर्दाखेरि यु क्यान गेट अ कन्सिड अ गोल होइन त्यो चिज चाहिँ डर चाहिँ थियो बट after 5 minutes the team started to gel up the team start to भनौँ न अलिकति ट्युनिङ हुन थाल्यो पोजेसन्सहरू बन्न थाल्यो देन एउटा चाहिँ होम क्राउडले पनि एकदमै धेरै सपोर्ट गर्यो अनि आई थिङ्क द्याट वेन्ट रियली वेल आफ्टर 5 minutes आफ्टर द फर्स्ट 5 minutes राइट इन्डियाले चाहिँ फ्रम नेपालको अप्रोच त हामीले धेरै कुरा सोच्यौँ होइन इन्डियाको अप्रोच चाहिँ के हुनुपर्छ र के सुरुमा तपाईँले के देख्नुभयो मैले अब एउटा कुरा एकदम अनेस्टली भन्छु होइन इफ आई वाज देयर मेरो कुनै त्यहाँ गेमको ब्रोडकास्टिङमा रोल भएको भए मैले अलिक बढी रिसर्च गर्थेँ होला होइन सिन्स आई वाज नट देयर वी वर प्रिटी लेट ब्याक अनि मैले चाहिँ त्यति रिसर्च गर्न पाइनँ कि तर मैले गरेकोमा चाहिँ इन्डियाको रोल भन्दा पनि देयर वाज दिस वान प्लेयर सुनिल छेत्री ऊ सबैको आँखामा परेको प्लेयर हो र नेपाली हाम्रो कोचले पनि उनको फुटेजहरू चाहिँ देखायो होला क्या मैले पनि रिसर्च गरेको छु उनको फुटेजमा उनको गोलमा अहिले एकछिनमा आउँला म होइन जुन लोन स्ट्राइकर खेलिरहेका थिए सो फर्स्ट हाफमा हामीले त्यस्तो सिग्निफिकेन्ट रोल देखेनौँ क्या सेकेन्ड हाफमा पनि देखाए होइन बट द्याट वान मोमेन्ट अफ ब्रिलियन्स देखायो त्यो पोइन्टमा हामी पछि आउँला एब्सोल्युटली होइन सो डिफेन्सको कुरामा आउँछु म होइन म चाहिँ एउटा के भन्छ नि कतिजनाले पुजन ओभरकोटीको मुभमेन्ट याद गर्नुभयो क्या डिफेन्स छ अप डाउन and that is something missing in Nepali football international defensive midfielder को role he is a blessing in disguise के भन्दै हामीले जबदेखि अब्दुल्ला जी आउनु भएको छ टिममा यसको हामीले पहिला पनि गफ गरेको थियौँ एटलिस्ट डिफेन्सिभ मिडफिल्डर प्रपर को चाहिँ इन्ट्रोडक्सन बल्ल भएको छ सो द वान जसले चाहिँ अपोनेन्टको टिम गेम बिगारिदिन्छ या बल खोजिदिन्छ भनौँ न सो मेबी द्याट वाज ल्याकिङ पहिला स्लोली we're coming towards the modern football बल्ल आइरहेछ नि त maybe we're seeing that हामी we are adapting towards the modern philosophy र यो भन्दा अगाडि विक्रम लामा was the only हैन एकदमै devoted defensive midfielder भनेर हुनुहुन्थ्यो अनि he started with that philosophy when भनौँ न Stefanowski was there Stefanowski को experiment हुनुहुन्थ्यो उहाँ even Graham Roberts को टाइममा he was playing a little bit तर पछिल्लो समय जुन हामी अहिले स्पेशली हामी स्पेस मार्किङ भन्छौँ ग्वार्डियोलाको यो स्पेस फिलोसफी जुन छ त्यसमा चाहिँ ठ्याक्कै बस्ने गरी र त्यो रेस्पोन्सिबिलिटीलाई पुरै निभाउने गरी पुजन उपरकोटी हेज बिन इस्टाब्लिसिङ द टिम र एउटा डिफेन्सिभ हामीले चाहिँ चाहे त्यो तपाईँको अट्याक गर्दाखेरि होस् हामी देख्छौँ पुजन उपरकोटी इज ब्याक इन द सेन्टर ब्याक पोजिसन होइन ब्याक थ्री बनाएर हि इज गार्डिङ द टिम र जब तपाईँको अफ द बल सिचुएसन हुन्छ हि इज देयर इन द पोजिसन सो एउटा कुरा चाहिँ हामीले कहिलेकाहीँ चाहिँ हामी त्यो डिफेन्सिभ मिडफिल्डको रोलबाट बाहिर पनि निस्किराखेको देखिरहेको छौँ धेरै डिफेन्सिभ मिडफिल्डर्सहरू हामीले देखिसकेका छौँ योभन्दा अगाडि राजु तामाङ देख्थ्यौँ इनफ्याक्ट हाम्रो बालगोपाल महर्जन युज टु प्ले एज अ डिफेन्सिभ मिडफिल्डर त्यतिबेला सिस्टम कस्तो थियो भने मोस्टली हामी 4-4-2 खेल्थ्यौँ कि हामी मेरो समयको खेलाडी हुन् बालगोपाल अनि त्यति बेला त्यो डिफेन्सिभ मिडफिल्डर भन्ने मेन्टालिटीमै हुँदैन थियो कि इट वाज जस्ट फ्ल्याट फोर मिडफिल्डर्स द्याट वाज इट भन्ने थियो कि बट नाउ द फिलोसफी चेन्ज जुन चेन्ज भएको त्यसको पोजिटिभ रिजल्ट आउनु राम्रो लेट्स वाच नेपालको गोल हेरौँ होइन नेपालको गोल हेरौँ अन्जन विष्टजीले गोल गर्नु भए तापनि इट वाज मोस्टली अ डिफेन्सिभ ल्याप्स फ्रम द इन्डियन टिम लेट्स टेक अ लुक एट द गोल Anjan Bista hugging Abdullah was the highlight of the whole match. I think that was the closeness and the bond between the player and the coach. त्यो देखिन्छ हैन मलाई यहाँ एउटा यो गोल भन्दा अगाडि अर्को जुन क्लिप पनि देखाएको त्यसमा पनि मलाई रमाइलो के लागिरहेको छ नि नेपाल कन्फिडेन्टली बल पास गरिरहेको छ क्या एक एउटा मिस भयो होला बट नाउ दे हेभ द कन्फिडेन्स त्यो यताउता मिडफिल्डमा नेपालको बल खेल्नु भनेकै ठुलो एउटा उपलब्धि हो हैन अनि यो गोलमा चाहिँ डेफिनेटली इन्डियाको गोलकिपरलाई म टोटली गाली गर्न चाहदिनँ इन्डियाको डिफेन्सबाट मिस्टेक भएको छ हैन मिस्टेक भएको छ भयो के भने इन्डियाको गोलकिपर नि यसले क्लिपमा पनि तपाईँले याद गर्नुभएको होइन उसले चाहिँ गोल पोस्ट भन्दा ऊ बाहिर बसेको छ क्या सो द्याट डिफेन्सले पास दिँदाखेरि गोल पोस्टमा दिने होइन क्या कहिले पनि उस एउटा खुट्टाबाट किपरको मिस्टेक भन्दा गोल छिर्छ नि त भित्र सो हिज पोजिसन इज 100% करेक्ट क्या इन्डियन गोलकिपरको डिफेन्सले चाहिँ दिँदाखेरि रङ गरेको क्या सो धेरैजनाले सायद गोलकिपरलाई गाली गर्नुभयो होला तर गोलकिपरको पोजिसनिङ वाज 100% करेक्ट इट वाज सिम्पली अ मिस्टेक
अफ अ डिफेन्डर तपाईको एनालाइसिसमा एब्सोल्युटली गुरप्रीत सिंह सान्धु इज साउथ एसियाको सबैभन्दा टु अफ द भ्यालुएबल प्लेयर्स आफ्टर रोहित चन्द 275,000 his valuation is and Rohit Chandko पनि same valuation हो what I'm trying to say is he is one of the most experienced goalkeepers in South Asia अहिले नर्वेमा पनि खेलेर आइसक्नु भएको खेलाडी हो he used to play in the Norwegian league and he is the अहिलेको नम्बर 1 हो जस इन्डिया नम्बर 1 होइन सुब्रत पाल पछिको उसको बिरो थाम्ने मान्छे हो सो आई थिंक त्यो पोजिसनमा चाहिँ अल्टिमेटली डिफेन्सिभ एरर नै थियो त्यो डिफेन्सको जुन पासको डेप्थ थियो जुन डेप्थले पास गर्नुपर्ने थियो त्यो एन्टिसिपेट गर्न सकेन र कहिलेकाहीँ आई थिंक इगोर सिम्याक वाज स्ट्रेसिङ आउट अन द फ्याक्ट द्याट तपाईँ कुन टर्फमा खेल्दै हुनुहुन्छ र त्यो ग्रासको लेन्थ कति छ तपाईँले त्यो पास दिँदाखेरिको लेन्थ तपाईँले इभ्यालुएट गर्न सक्नु भएन भने देन द्याट इज वाइ वी टक अबाउट होम एन्ड अवे एक्ज्याक्टली द्याट्स अल तपाईँले एस्ट्रोटर्फमा दिने पास र त्यो ग्रास उसले सायद उनीहरूले म्याक्सिमम पायो 1 डे ट्रेनिङ सेसन 2 सेसन्स पायो होला त्यहाँनिर त्यसमा त सबै अन्दाज त हुन सक्दैन म यो कुरामा थप्छु है आई एक्ज्याक्टली अग्री टु यर पोइन्ट गोलकिपरको गल्ती छँदै छैन द डिफेन्डर कट द गोलकिपर बाई सरप्राइज बलमा पावर थिएन तर यो फुटेज मैले धेरै हेरेको छु क्या इफ वी क्यान प्ले दिस इफ वी क्यान गो ब्याक होइन जब बल पछाडि प्ले भइरहेछ नि प्ले हुँदाखेरि त त्यो नेपाली प्लेयरलाई अन्जन विष्टलाई थाहा छैन कि त्यो बल कुन पेसमा कहाँ गइरहेछ बट ही मेक्स अ रन एउटा क्वालिटी फुटबलर फरवर्डको एउटा के हो भने एन्टिसिपेसन हुनु पर्यो एक्ज्याक्टली म चस्पाउनु एकचोटि होइन यो कुरा के आई टेल द यङ्स्टर्स अबाउट दिस के तिमीमा एन्टिसिपेसन खोइ होइन म अहिले यो अर्को पोइन्ट पनि म निकाल्छु होइन सो द पोइन्ट वेयर ही मेक्स द रन त्यो नदौडेको भए इजी कलेक्सन थियो गोलकिपरलाई होइन र नेपाल हामी वी डोन्ट मैले हिजो गेम हेर्दाखेरि साइडमा भाइहरू थियो होइन अनि मैले चाहिँ भाइ यो म्यान्चेस्टर सिटी होइन बार्सेलोना होइन नेपाल हो गेम हेरौँ त्यो लेभलमा हेर है भने चाहिँ हाँसेकै उनीहरू हो नि दाइ साँच्ची त भनेकै ऊ पनि थियो होइन सो नेपालको लागि हाम्रो फरवर्डले होइन त्यसरी त्यो रन लियो र अघि हामीले देख्यौँ जुन हिसाबले उसले भेट्टायो क्या म पुग्छु भनेर गएको क्या त्यो र काहीँ केही भयो भने इट विल बी एन अपर्च्युनिटी फर मी त्यो सोचिराख्नु पर्यो एक्ज्याक्टली होइन र एउटा अर्को थप्छु र नट ओन्ली उसको पहिलो कुरा के म बल खोसेर आई टेक इट अवे फ्रम द गोलकिपर उसले के मात्र गर्यो हि कुड हेभ वान अ पेनल्टी के ऊ त्यहाँ दौडेपछि के अपर्च्युनिटी आयो यता लग त्यसले छोइदिन्छ खुट्टामा तिमी लड्दियौ द्याट्स अ पेनल्टी त्यो सिकाइन्छ नि के द्याट्स द बेसिक अफ फुटबल होइन अनि एउटा पेनल्टी जित्ने उसले यतिले बल निकाल्यो त्यसपछि अब यहाँ आउँछ कि नेपाली फुटबल किन चेन्ज भइरहेछ खेलाडीको मेन्टालिटी कसरी चेन्ज भइरहेछ भन्दाखेरि उसले आत्तिएन बल उसले छलायो उसले एकचोटि टाउको उठाउँदाखेरि उसले दुवै ठाउँमा हेरिसक्यो कि उसले गोलकी र डिफेन्डरलाई नि हेऱ्यो त्यसपछि उसले पोस्ट पनि हेऱ्यो त्यो कुल कम्पोस्ट फिनिस छ क्या त्यहाँ द्याट इज समथिङ एक्स्ट्रा अर्डिनरी फर मी के फर न्यू तपाईँको लागि मात्रै होइन होल नेपालको लागि एन्ड इट्स गुड न्युज फर अस नेपाली फुटबलको लागि ल ठिक छ एकछिन सास फेर्नुहोस् तपाईँ एकछिन सास फेर्नुहोस् विल टेक अ चिया ब्रेक होइन देन विल ह्याभ मोर अफ हिज क्रिटिक्स एन्ड एन्टिक्स है अहिलेको लागि चिया ब्रेक Welcome back to Chiya Guff. I'm with Abhinav Joshi and Avash Ghimire. We're talking about Nepal versus India. हाँस्नु हुन्छ तपाईँ यार तपाईँ गनर त हो नि यार तपाईँको टिमले राम्रो गरेन र ठिक छ म मान्छु तर गनर त गनरै हो तपाईँ होइन अब GONNER गनर कि GUNNER गनरमा चाहिँ धेरै फरक पर्ला बट स्टिल गनर इज अ गनर राइट हामी नेपालको यो एउटा फेरि एउटा अट्याक हेरिहाल्नु देन विल टक अबाउट द्याट पर्टिकुलर म्याच नेपालले लगभग पहिलो हाफको अन्त्यमा एउटा मिठो अट्याक गरेको थियो लेट्स टेक अ लुक एट द क्लिप फर्स्ट सो सायद हाम्रो अब्दुल्लालाई चाहिँ कहिले चाहिँ हाम्रो हाफ टाइम भइहालोस् सो हामी चाहिँ फर्स्ट हाफको लिडलाई इन्ट्याक्ट राखौँ या केही स्ट्राटेजिकल केही चेन्ज गरौँ भन्नेमा थियो होइन फर्स्ट हाफको एन्डसम्म हामीले पछि अहिले पनि हेऱ्यौँ कि ब्याक टु ब्याक अट्याक भइरहेको थियो कि सो नेपाल गोज अन एन अट्याक इन्डिया वाज डेफिनेटली 1 डाउन भन्ने थियो कि लुकिङ फर अ गोल होइन
इन्डियाको डु यु थिङ्क उनीहरू सरप्राइज भयो नेपालले गोल हान्दाखेरि र अलिकति चेन्ज आयो भन्ने तपाईँलाई त्यस्तो लाग्छ इनफ्याक्ट आफ्टर फर्स्ट 10 मिनट्स जुन इन्डियाको डोमिनेसन पछि चाहिँ Nepal started to tune in with their actual philosophy, which was attacking. In fact, Almutairiले press match में भन्नुभएको थियो, pre-match conference में भन्नुभएको थियो कि we're not playing to satisfy people, we are playing to win, we are playing to make people proud, then happy भन्नुभएको थियो के. So that's what happened in the game. अनि हाम्रो नेपालको जुन formation थियो, which was 4-3-3, अनि सुमन लामालाई खेलाइएको थियो, and everybody was surprised, like Suman Lama is a forward and he's playing in the midfield, which was exactly similar to that of Sunil Chhetriko position. हैन. Suman Lama was making so high runs, हैन, जुन एकजना midfielderले एउटा चाहिँ attacking runsहरु बनाउँदाखेरि defenders will be surprised के. अनि overloadsहरु बनिरहेको थियो box मा. So that's what happened. तिनीहरूले एक्सपेक्ट नै गरेको थिएन कि नेपाल त्यस्तो माथि आएर खेल्छ भनेर के. जुन हाई एन्डमा हामी खेल्छ भनेर उनीहरूले एक्सपेक्ट नै गरिरहेको थिएन. We could see Ayush was getting ample amount of time in the right wing हैन. त्यसपछि Anjan was always in the left wing. अनि जुन बक्सको अगाडि जुन क्रिएसन भइरहेको थियो ओभरलोड्सहरु अनि we could see long shotsहरु त्यहाँ तपाईको पोजेसन्सहरु बनिरहेको थियो. Indians were not able to cope up कि नेपालले पनि त्यसरी अट्याक गर्छ र भनेर के. नेपाल was always playing in the 4-4-2 formation त्यो भन्दा अगाडि 4-5-1 खेल्थ्यो. अनि यो इनफ्याक्ट इगोर स्टिम्याकले प्रेज नै गर्नुभयो अब्दुल्लालाई आफ्टर द हुन्छ नि पोस्ट म्याच कन्फरेन्समा चाहिँ. सो द्याट वाज द सिनारियो फर्स्ट हाफको एन्डसम्म आइसक्दाखेरि चाहिँ यस्तो मोमेन्ट्सहरु बनिरहेको थियो जुन भनौँ न इन्डियन टिमले कोप अप नै गरेर आएको थिएन कि इन्डियन अट्याकलाई नै द फ्रन्ट 5 व्हिच वाज देयर. मेबी कस्तो हुन्छ नि कहिलेकाहीँ फर्स्ट हाफको लागि एउटा स्ट्र्याटेजी बनाएर मैदानमा आइन्छ अनि कहिलेकाहीँ व्हेन द्याट डजन्ट वर्क आउट त्यो तुरुन्तै गेम भित्रै चेन्ज गर्न एकदम गाह्रो हो नि त्यो त एकदम गाह्रो हुन्छ नि हैन. अनि प्लस व्हेन यु आर लाइक त्यो गोल त अहिले तपाईले कुरा गर्नुभयो इट वाज नट मेन्ट टु ह्यापन भनौँ न हैन एउटा मिस्टेकबाट भयो त्यसले त प्रेसरमा पर्यो नि त हैन र गल्ती त भयो नि त त्यहाँ कतै न कतै भएको. अनि नाउ हाउ डु यु सी द इन्डियन टिम त्यस पछाडिको फर्स्ट हाफसम्म चाहिँ मैले ठ्याक्क हामी सँगै थियौँ अघि कुरा म ठ्याक्क अनि माथि बसेको थियौँ अनि भाइहरू थियो दुईजना अनि मैले के भने अलिक बोरिङ भइरहेको थियो कि बिकज टिटी खेला जस्तो कि यता भइरहेको थियो होइन. अनि मैले के भाइ अब दुईवटा मध्ये एउटा टिमले गोल हान्नुपर्छ एन्ड द गेम एन्ड इट्स गेम अन के इट्स एभ्री टाइम फुटबल मैले देखेको नै सायद त्यही हो कि जब एउटा टिमले हान्छ फेरि नेपालले कुन बेला हान्यो भने वी कुड नट सिट ब्याक एन्ड डिफेन्ड 75 मिनट पछि हाने होइन अर्ली गोल हो क्या त्यो नेपालको लागि त टु अर्ली गोल हो. तर नेपालले राम्रो के गर्ने भने वी डिन्ट सिट ब्याक वी वेन्ट फर अनदर अर्को एउटा गोल आउनु पर्ने थियो कि फर्स्ट हाफमा 2 goals डन हुन्थ्यो कि एब्सोल्युटली. बट इन्डिया वेयर ल्याकिङ फिनिस इन्डिया अट्याकिङ थर्ड होइन कता के मिलिरहेको थिएन. त्यसमाथि किरण चेम्जोङ टप नच पर्फर्मेन्स confident and he has the experience of playing against almost all the players yes हैन and he has that confidence. So त्यो हिसाबले हेर्ने हो भने चाहिँ इन्डियालाई चाहिँ नेपाल कट देम बाइ सरप्राइज. ओके हामीले भेटाइदिएकै हो के हैन. फर्स्ट हाफ कोचले पोस्ट म्याचमा मैले नै क्वेसन गरेको थिएँ उहाँले भन्नु पनि भयो कि फर्स्ट हाफ त्यति सजिलो भएन हामीलाई सेकेन्ड हाफ हामीले कोप गर्यौँ भन्नुभयो कि भनेपछि नेपालले गाह्रो त पार्यो नि. किन गाह्रो पार्यो भन्दाखेरि ब्युटिफुल फुटबल त डेफिनेटली नै थियो नै त्यहाँ पनि एन्ड देयर वाज मोर ब्युटी टु एड अप बाई किरण चेम्जोङ हैन द्याट पर्टिकुलर इन्सिडेन्ट. त्यो पर्टिकुलर इन्सिडेन्ट एकचोटि हामी त्यो क्लिप हेरौँ न. मलाई किरण चेम्जोङ चाहिँ कस्तो लाग्छ भने नि समटाइम्स हो ही मेक्स दोज सिली मिस्टेक्स कहिलेकाहीँ हुन्छ बट यु आर इन द ग्राउन्ड यु आर प्लेइङ अनि तपाईँलाई यस्तो प्रेसर परिरहेको हुन्छ यु आर बाउन्ड टु मेक अ मिस्टेक यु आर अ ह्युमन बिङ यु आर बाउन्ड टु मेक अ मिस्टेक. तर त्यो पर्टिकुलर बल जब उनी लखेटिएरै पुग्यो नि येल्लो कार्ड खान रेडी भयो नि. मलाई अघि पनि एकजना भाइले यहाँ अफिसमा सोध्नुभयो अनि समबडी इन द सोसियल मिडिया एज वेल हामीले हिजो पोस्ट राखेको बित्तिकै नै सोध्नु भएको छ क्या किन रेड कार्ड भएन भनेर सोध्नुभयो क्या एकजनाले. अनि मैले भने because he was not the last man. And if the keeper को पछाडि मात्र गोल पोस्ट मात्र भएको भएर उसले बल ह्यान्डल आउटसाइड द डी बक्स गरेको भए इज अ रेड कार्ड. बट उसको पछाडि त टन्नै डिफेन्डर्सहरू आइसकेको छ नि त. सो नो म्याटर त्यो अट्याकरले गोल पोस्टमा प्रयास गरे पनि त पछाडि कोही छेक्ने मान्छे त छ नि त. त्यो कारणले चाहिँ रेड कार्ड नभएको हो भनेर मैले एक्सप्लेन गरेँ हैन. आई थिङ्क द्याट वाज यस लज अफ द गेमको जुन भाषामा भन्ने हो भने गोल स्कोरिङ अपर्च्युनिटी डिनाइ गरेको होइन र त्यो क्लिप हेर्ने हो भने त्यो ठ्याक्कै हाम्रो बक्स अगाडि 5 जना इफ आइ एम नट रङ है मैले हेरेको छु 5 जना प्लेयर बक्सै अगाडि छन् भनेपछि र त्यसको अगाडि
फ्यु ब्लू जर्सीज इन्डिया र त्यहाँ पनि 2-3टा नेपाली जर्सी छ के भनेपछि त्यो के भयो भने ह्यान्डबलको लागि येलो कार्ड दिएको हो द्याट वाज कम्प्लिटली नट अ रेड कार्ड र एउटा एप्रिसिएट चाहिँ म के गर्छु भने हिजोका रेफ्री प्रकाश दाइ वन्डरफुल डिसिजन्स हैन जुन हाम्रो डोमेस्टिक टुर्नामेन्ट्समा रेफ्रिङमा क्वेसन मार्क उठाएको थियो हिजो इन्क्लुडिङ द असिस्टेन्ट रेफ्रीज एन्ड द रेफ्री टप नच जब किनभने द्याट्स गुड टु सी आत्तिन सकिन्थ्यो नि त तर सकिएन राम्रो भयो त्यो कुरा अनि ठ्याक्क हाम्रो जर्मन नेसनल गोलकिपर येन्स लिमेन द म्याडम्यान भन्थ्यो नि 2006 बार्सिलोना आर्सेनल बाहिर आएर रोनाल्डिनियो खुट्टा तान्ने हैन त जरुरतै थिएन के च्याम्पियन्स लिग फाइनलमा वान मिस्टेकले चाहिँ गेम कम्प्लिटली एक्ज्याक्टली रेने हिग्वेटा एक्ज्याक्टली सो किरण चेम्जोङको गेम एज अ लिडर पनि हाउ डु सी I would like to stress out on that very moment हैन त्यो चीजले मतलब pros and cons भन्न मन लाग्यो मलाई किरण दाइ इज somebody who has that spark in himself के एकजना खेलाडी जसमा चाहिँ त्यो एउटा एकजना गोलकिपरमै हुनै पर्ने एउटा भनौँ न ट्रेड चाहिँ के हो भन्दाखेरि त्यो एकदमै छिटो आउने स्पार्क हुन्छ नि त्यो सबकन्सियसली एकैचोटि त्यो रिफ्लेक्स आउँछ नि जुन मोसनमा द्याट ही हेज द्याट एन्ड ही इज अलवेज बिन देयर हैन एकैचोटि त्यो आफ्नो जिउलाई चाहिँ एकैचोटि तताउन सक्ने एकचोटि त्यो फोर्स निकाल्न सक्ने ही हेज द्याट पोटेन्सियालिटी ही हेज द्याट क्यापेबिलिटी हैन बट at that very moment what happened is like त्यो स्पार्कहरु धेरैचोटि आयो के I noticed he just followed it he just followed it he just हुन्छ नि त्यो आफ्नो adrenaline rush भन्ने जस्तै पनि भनौं I think the crowd behind was भनौं न त्यो चीजलाई चाहिँ कम्प्लिमेन्ट गरिरहेको थियो and that sometimes what happens is like he needs to stable that पनि to be a stable leader he needs to stable that otherwise हुन सक्थ्यो के भन्दाखेरि he could have done a foul and one man down change and system change त्यसपछि नेपालको लागि embarrassing loss हुन सक्थ्यो त्यो so he needs to think यसमा एउटा एड अप गर्छु है त्यो अघिको जुन किरण चेम्चुङको रन छ नि मैले रिपिट गरेर हेरे के अनि आजकल चाहिँ म के बान लागिरहेको छ नेपाल गेम भाइ धेरै बयान नगर्नुस् न तपाईं सो I'll tell you हैन फर्स्ट रन ओके सेकेन्ड रन ओके ल ठीक छ तर थर्ड किन पुग्यो देयर इज अ बिग क्वेशन मार्क के तर नो हार्म डन इट ह्यापन्स मोमेन्ट अफ म्याडनेस खेललाई रमाइलो बनायो नि त हामी त्यो कुरा गर्दैछौँ नि त ओके म चाहिँ यसमा के भन्न चाहन्छु भने वी हेभ सिन सो मेनी टाइम्स क्राउडले स्पेसली अहिले तपाईँले क्राउडको कुरा निकाल्नु भने कुनै पनि मिडफिल्डरको पनि इभन डिफेन्सिभ मिडफिल्डरको खुट्टामा पनि सेन्टरबाट बल कट्यो अरे गोल पोस्ट उसको साइडमा छ ही क्यान स्टिल पास भने इफ द क्राउड साउट्स सुट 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 भने के भन्छ यु टेन टु सुट That's what happens, the momentum, okay? That takes it away. Okay? So, on this note, we'll take a small break. We'll have tea, right? And then Guff Guff. Let's have tea. This is still Chiya Guff and I'm still with Abhinav Joshi and Avash Ghimire. We're talking about India and Nepal. Chiya खाँदै गफ गरिरहेका छौँ हामी. Before we start talking, I think हामी गोल हेरिहाल्नु किन समय नजिक एन्डको आइसकेको छ. Let's have a look at how India scored their goal against Nepal. अभिनवजी उहाँले हिजो बेलुका मलाई फोन गर्नुभयो उहाँहरूको गएर मेरो फोनमा अलिकति झडै पऱ्यो क्या होइन उहाँलाई चाहिँ किरण चेम्जोङको पोजिसनिङहरू चित्त बुझेन के भन्दै हुनुहुन्थ्यो क्या अनि मलाई चाहिँ के लाग्छ भने द्याट पर्टिकुलर सट फ्रम सुनिल छेत्री होइन वाज सच अ ब्रिलियन्ट स्न्याप सट कि किरण चेम्जोङले एक्सपेक्ट पनि गरेको थिएन कि डी बक्स विथ द लेफ्ट फुट ओके त्यहाँ भएको बेलामा उसले यस्तो रिफ्लेक्स सेभ गर्नु परेको थियो वी कुड सी हिम फ्लाइङ ओके वेन यु फ्लाइ तिम्रो सेकेन्ड बलको लागि रिकभर हुनको लागि ल्यान्ड हुनु पर्यो त्यसको लागि फेरि रेडी हुनु पर्यो फेरि पुग्न उसले समय पनि भएन या मेबी अझै लिटि एथलेटिक ऊ पनि भएन बट आइम नट गोना टोटली गाली गरोस् किरण क्या ही मेड अ गुड एफोर्ट जस्तो लाग्छ मलाई चाहिँ एउटा कुरा मैले भन्नै पर्छ जस्तो लाग्यो हामीले क्लिपमा पनि छुटायौँ जस्ट बिफोर द्याट ओके अनन्त तामाङ गट इन्जर्ड ओके
He was in the far end right corner हैन so Nepal were down to 10 men अनि सिचुएसन के थियो भन्दाखेरि जसले कभर गर्नु पनि उही नै छैन जो चाहिँ फर एक्जाम्पल जसले चाहिँ मिनेट 1 देखि कभर गरिरहेको थियो सुनिललाई he was not there Dinesh made the effort to go अगाडि गएर उले चाहिँ छेक्न खोज्यो त्यो बललाई he couldn't stop that it was too late गौतम पनि राइटमा थियो अनि भयो के भन्दाखेरि उले 25 yards को डिस्टेन्स पछाडी आएर अनिरुद्धको रन ट्र्याक गर्न उले सकेन that was the only thing that happened everything else is like सबै नर्मल चीज हो त्यस्तो शट्सहरु आउटसाइड अफ द बक्स शटहरु हानि राख्ने रिफ्लेक्स सेभ गर्ने डिफेन्डरले गर्ने that was the only thing नेपालको डिसएडभान्टेज के थियो भने नेपालको सेन्टर ब्याक एकजना मात्र थियो who had to cover two attackers त्यसको एडभान्टेज चाहिँ एक्ज्याक्टली अनि उले दिनेशले he tried his best to come back and cover अनिरुद्ध तर अनिरुद्धको रन उले देखेकै थिएन के पछाडीबाट अनि त्यो 1 सेकेन्डको जुन चेन्ज अफ डिफेन्सले गर्दाखेरि चाहिँ नेपाल कन्सिड दियो गोल सो व्हाई तपाईको म त खोलिसके है ओके सो आफ्टर अ कन्भर्सेसन विथ यु मैले हेरे फुटेजेस हैन सो यसमा आई क्यान शो यु के ठ्याक्क सुनिल छेत्रीले सर्ट लिन लाछन् आई एम नट टकिङ अबाउट द गोलकिपर है उले भनेको पोइन्ट ठ्याक्क भन्न खोजे त भनिदिहाल्यो हैन सो यहाँ के छ भने द लास्ट म्यान हु कुड स्टप हिम वाज पुजनले फुल एफर्ट दियो तर सुनिल छेत्रीको यो दिस इज वान अफ हिज ट्रेडमार्क शट्स नेपाललाई थाहा भएको नेपालको कोचले एनालाइज गरेको कुरा मसँग स्क्रिन रेकर्ड पनि छ नेपाल सरी इन्डिया भर्सेस बंगलादेश वर्ल्ड कप क्वालिफायर त्यसमा पनि त्यस्तै खालको गोल हानेछ भनेपछि नेपाल वाज रेडी थियो जुन लेभलले हिजो खेल्यो हैन फर सुनिल छेत्री दिस शट हैन तर एउटा शटमा अब हेर म मान्छु सेफ बबालै हो फलो अपमा पुगेनन् हैन मैले अघि पनि भने हामी फ्रान्स होइन हामी अर्जेन्टिना होइन कि त्यस्तो टेक्निकली कुरा गर्नलाई तर किरण चेम्जोङ भन्ने नाम त साउथ एसियनमा पनि बेस्ट किपर अफ द प्लेयर अफ द विक पाएको इन्डियामा पनि त्यत्रो नामको त्यो कारणले गर्दा साउथ एसियामा हैन बिकज आई रेट हिम हाई आई एक्सपेक्ट फ्रम हिम ओन्ली र अब म एउटा अर्को देखाउँछु चाहिँ के भने यसमा चाहिँ मैले के हालेको छु भने द पोइन्ट इज स्टप द बल गाह्रो चिज हो हैन तर मैले भने नि जुन लेभलमा अरू प्लेयर 7 आउट अफ 10 होला दाइ चाहिँ मलाई 8.5 9 आउट अफ 10 जस्तो लाग्छ त्यो कारणले मात्र के आई वान्ट टु पुश हिमसेल्फ हैन बलले कहाँ लाग्दियो भने यहाँ लाग्दियो के सो तपाईलाई लाग्छ कि इफ ही यदि उनी एबल भएको भए कि बार भन्दा माथि फ्याल्न सक्यो एबल भएको भए चाहिँ इट वुड नट ह्याभ बीन र अर्को एउटा पोइन्ट म देखाइहाल्छु देन म सन्यासै लिइदिन्छु हैन बोल्नबाट सो ओके सो मेरो पोइन्टहरु चाहिँ के थियो भने फर्स्ट कुरा अगाडि आएको बल वान ह्यान्ड ओके सडनली आयो बट मैले भने नि ही डिडन्ट ह्याभ अल द टाइम इन द वर्ल्ड टु स्टप इट बट ही ह्याड सम टाइम टु सी द बल कमिङ के हैन सो इट कुड ह्याभ बीन टु ह्यान्ड्स ल ठिक छ त एक हात गयो हैन अर्को कुरा चाहिँ व्हेन ही वाज क्लियरिङ द बल फ्रम अनिरुद्ध यो यहाँ हामीले हेर्यौँ भने यसरी झरेको बललाई इन्स्टिङक्टली अथवा बेसिक्स गोलकिपिङ के हुन्छ नि पञ्च इट तर यहाँ हात मुनिबाट गइदियो के मिस्टेक भन्दिनँ म बिकज द्याट्स अ त्यो पोइन्ट ब्ल्याङ्कमा गर्नु आई थिंक यू आर मेकिङ अ पोइन्ट फ्रम अ भेरी डिटेल्ड एंगल प्लस रिप्ले रोकेर गरेर I'll send it to Kiran Dai. It's fine. It's fine. Nepal had a very last chance to win the game actually हैन त्यो क्लिप पनि हामीसँग छ लेट्स टेक अ लुक एट द क्लिप कमल थापा आई गेस So Nepal could have won, should have won. And I believe that goal, he should have at least hit inside the frame. I remember Nepal-Pakistan when Bimal Gautimakar scored the goal. That stroke of luck you need. Kaile game luck pani chahiन्छ. He did everything he could. Went into the position like हुन्छ नि diving header थियो from a 21-year-old boy who's just been playing 3 games and to be in that position and to try that huge credit to Kamal Thapa हैन तर खास भयो के भन्दाखेरि त्यो एउटा सानो त्यो lack of luck ले गर्दाखेरि मिस्ड हैन तर we should हामी त्यो नराम्रो पाटो भयो त्यो cons like हामी चाहिँ अटेन्सन नदियौ let's look at the positives side now so last question मा जान्छु म हैन योमा पोजिटिभ साइडमा थप्छु हैन हामीले जब फुटेज सुरु गर्यौ नि हेर्नलाई डिफेन्समा बल कसको कमेन्टेटरले कसको नाम लियो कमल थापा विदिन 5 सेकेन्ड्स उ बक्स भित्र पुगेर अटेम्प्ट गरिसक्यो नाउ त्यहाँ हाम्रो गेम थाहा हुन्छ के त्यो मान्छेको मुभमेन्ट कहाँ छ थाहा हुन्छ के ओके नाउ सेकेन्ड गेम के एक्सपेक्ट गर्नु भएको छ एक्सपेक्टिङ लट मोर फ्रम इन्डिया फर्स्ट अफ अल ओके नाइस इनहरु घाइते भएको इनहरुले पन्जा हान्ने छन् के ओके सो उलाई ड्रमा चित्त बुझ्ने वाला छैन उले प्री म्याचमा
पोस्ट म्याचमा पनि के भन्यो भने कन्डिसन्स राम्रो थिएन भन्दियो के भनेको हाम्रो नेपालको ग्राउन्ड राम्रो छैन भने हाम्रो लागि त त्यो त स्वर्ग हो राम्रो थियो नि पहिलाभन्दा तालुजिन्डेको टाउको जस्तो थियो पहिला ग्राउन्ड अहिले कति हराभरा छ बल पास हुन्छ हैन उसलाई मन परेन उसले त्यहाँ दिइसक्यो So you expect India to attack and go for the win. So it's going to be more exciting. Yes. For you? I may sound over patriarchal over here, but I think Nepal should win the next game. Should win. Exactly. किन भन्दाखेरि नेपालको जुन or let's say Indiaको जुन form छ, they have not won any game in the past 6 games. Past 6 games. Past 6 games. यो शुद्ध गरेर. 5 games मा उनीहरु लगातार हारेको छ. So that's हारेकै छ. First draw हो त्यसो भए. This is the draw after a long time for India. हैन उनीहरुको World Cup qualifiers को उ पछि हैन. So I think त्यो एउटा चाहिँ प्रेसर टु डेलिभर कुनै कुनै टिम चाहिँ तपाईको चाहिँ रिलिगेसन तिर पर राख्दाखेरि अथवा ओभर प्रेसर हुँदाखेरि झन् सबकन्शियसली ब्याकफायर हुन्छ नि आई थिंक इन्डिया इज गोइङ टु बी इन दैट पोजिसन एन्ड नेपाल इज गोइङ टु एज इट दिस इज माई प्रेडिक्सन अब मैले भनेको राइट भयो भने अस्ति जस्तै भाइरल हुन्छ हैन भने बिल्ला हुन्छ बट आई थिंक दैट्स गोइङ टु ह्यापन एउटा म सोच्छु you believe Nepal is going to win you believe India No I'm not saying India is going to win What are you trying to say make a will fight for it हैन मैले हिजोको गेमको मेरो प्रेडिक्सन 3-1 इन्डिया थियो आई वाज कम्प्लिटली रङ एन्ड आई एम ह्याप्पी अबाउट द्याट हैन तर म अहिलेसम्म भन्ने स्थितिमा म छैन र मलाई एउटा मात्र के भने जस्ट विन लस अर ड्रप मनिष डाङ्गी लाइक स्टार्ट दिएको खण्डमा जुन एउटा वेन एभर ही ह्याड द बल इन हिज फिट केही भइरहेको थियो क्या त्यहाँ okay that movement that run that enthusiasm he should भन्दिनँ म he needs to start so all right so obviously Sunday ko game is going to be more exciting भन्छु म चाहिँ यदि हिजो गोल हुन नसकेको भए चाहिँ त्यति एउटा रोमाञ्चक हुँदैन थियो हिजोले नै एउटा सर्टेन एउटा प्रकारको अपलिफ्टमेन्ट भन्छु म चाहिँ फ्यान्सहरुमा स्पेशली भएको छ वी बिलिभ इट्स गोना बी एन अमेजिङ गेम सन्डे वी विल डेफिनेटली इन्जोय इट हैन नेपालले जितोस् यही नै हाम्रो कामना छ हैन एन्ड एज ओपनिङमा मैले भने जस्तो अगेन्स्ट बिटर राइभल्स इट टेस्ट स्वीटर अलवेज चियामा नि अलि धेरै चिनी हाल्दै क्या मैले आज त्यही भएर तपाईहरुलाई ताकि त्यो फिल अहिलेदेखि नै आओस् भनेर Thank you so much guys for coming to the show and let's cheer for Nepal in the next game as well and from Chiya Guff this is it for today I'm Aman Pratap Adhikary signing off with Abhinav Joshi and Avash Ghimire you guys have a very good day bye bye